आदरण दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ यनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, जुन दिन घटना भयो नि, पदम लगायतका साथीहरू एउटा ग्रुप चाहिँ पिकनिकको लागि गएको थियो भनेर मैले तपाईँलाई भनिसकेको छु, र त्यो ग्रुपमा गएका मध्ये एकजना स्थानीय मसँग हुनुहुन्छ। तपाईँको नाम के पर्यो? खेमबहादुरजी, त्यो दिन तपाईँहरू चाहिँ पिकनिकको लागि जानुभएको थियो? पिकनिक भन्नाले त मासी छोरा घरमा फरिआएकी, अब सधैँ हामीलाई यहाँ मिल्दा पनि नमिल्ने, त्यसो हुँदाखेरि लगाउनु भयो मासु खानु पर्यो भनेको थियौँ, लगाउनु कसरी खसी मासु भन्ने कुरा भयो सर। हजुर, त्यहाँ मैले कुराकानी गर्दा गर्दा त्यहाँ एक्लै घर त भएन सर, एक्लै गएर खसी पनि काटिएन। त्यहाँ शोभाखर दाईलाई भने, मैले शोभाखर दाईलाई भने, शोभाखर दाईलाई भन्दाखेरि हँ त त्यसो भएदेखि हुन्छ त नि भनेर उहाँले चाहिँ मलाई चाहिँ रामप्रसाद सरलाई फोन गरेर त भनेर भन्नुभयो। राम्रो सरलाई पनि फोन गरेँ सर, त्यसो भएदेखि हुन्छ त नि अब भन्नुभयो सरले पनि, त अरूको फोन नम्बर भन्थ्यो छैन नि, फेरि त को कोलाई खोल्ने के हेर्नु सर भने तपाईँहरू गर्नु भनेको, मैले अरूको फोन नम्बर खोजे पनि छैन सर भने। त्यहाँ र गइयो सर, अनि दुर्गा दाई लगायत गइयो, गएपछि हामी यहाँ गइयो सर, गएपछि अनि यहाँ रुपाखानी गइयो सर, हामी रुपाखानी गइयो, गएपछि हामी जाँदा कति टाढा हो यहाँबाट? एक घन्टा लाग्छ, अनि त्यहाँ गएर हामी जाँदाखेरि चाहिँ नि उहाँ खसी काटिसक्नु भएको रहेछ, काटेर पोल्न लाउनु भएको थियो उहाँहरूले, कि खसी पोल्न लागिसक्नु भएको थियो। तर हामी गएर, हामी त अब सानो तल्लो जात भइयो सर, हामी गएर त्यहाँ खसी साथी लाउने कुरो पनि भएन। हामी किन त्यस्तो भन्नुहुन्छ तपाईँ? होइन कि सर, हामीले गएर त्यहाँ छुवाछुत हुन्छ भनेर होइन, त्यहाँ गएर हामी बाँसु काट्ने बेला लाउनु पनि भएन, लाउने कुरो पनि भएन कि सर। हामी चाहिँ एउटा कुना बसियो, एउटा कुना बसियो, उहाँहरूले चाहिँ नि खानासाना काट्नु भयो, भुट्टासुट्टा पकाउनु भयो, त्यहाँ हामी बिलैसीलाई लियो, बिलैसीलाई लियो, लिएपछि सर अनि ल मैले छोराहरूलाई बनाएँ सर, अब हिँड्न सकिनँ, बुढोमा चाहिँ गाडीको त मिलेन, कहाँ छोराहरूलाई कि मिल्दा पठाउँदाखेरि त्यहाँ छोराहरू गएर मासु बिरा लिएपछि हामी चार बजीतिर हामी हिँड्यौँ, पाँचजना हिँड्यो हामी, दुईवटा बाहेक पनि पाँचजना हिँड्यो, एउटा तिनवटा ल्यायो, त्यसरी आइयो हामी। आएपछि पछि चाहिँ पछि हामी चाहिँ रामु सरलाई हाम्रो हिसाब किताब बजाएर आएको त्यहाँको पैसाको, त्यहाँ हामी रामु सर भनेको चाहिँ खसी काट्ने होइन होइन, यहाँ साथी यहीँ गएपछि नानी रामु सर लगायत शोभाखर दाईहरू अनि पछि आउनुभएछ है हामी, किन भन्दाखेरि उहाँ पछि गएर हामी जानिँदैन, अनि पछि चाहिँ हामी यहाँ घर आइयो सर, घर आएपछि अब पछि चाहिँ भाइ दाजु त्यस्तो घटना भएछ, राति भनौँ पत्खेरको बेला थियो, अब त्यस्तो भयो सर, म जानेको त्यही सर। ए सर, अनि सुन्नुहोस् न, त्यो दिनमा तपाईँहरू त्यो खसी काटे ठाउँमा पिकनिक भन्ने पिकनिक भन्ने थियो सर, त्यहाँ किन भन्दाखेरि अब मासु थोरै भयो, अब यो घर लैजाउँ भयो भन्ने कुरो भयो, हामीले त्यसमा सोह्र किलो खसी थियो, त्यसमा चाहिने अब त होइन, त्यो एक दुई किलोमा भुट्टा मार्दा खाऊँ भन्ने कुरो भयो, त्यो खाइयो सर, उहाँहरूले दिनुभयो हामीले खाइयो सर। भुट्टा सँगसँगै अलि मदिरा पनि गयो? मदिरा सर गएन सर, मदिरा काँड ल्याएको थियो भनेको थाहा भएन सर, थाहा भएन सर, मलाई चाहिँ अब मैले म किन एउटा हामी एउटा खेत परिसरमा बसियो, खाने हाम्रो डिपार्टमा थिँदा पनि थिएन, भएको म त एक्लै सर होइन, ढाँट्न भएन, अनि मलाई एक गिलास दिनुभएको थियो यहाँ उहाँ सरहरूले, किन साथीहरूले कि पदमहरू लगायतले एक गिलास मलाई दिएको सर, काँड ल्याए क्यारी गरेर मैले ल्याएर त्यहाँ म त्यो चिनिया पनि सर, कहाँ त्यसमा जाने पनि छैन सर, भएको कुरो त्यति हो सर। पछि तपाईँहरू आउनुभयो, पदमहरू चाहिँ बसेर खाइरहेको थिएँ, तिनीहरू त्यतै थिएँ सर, हामी त सर रामु सर भन्दा हिसाब उनीहरू हिसाब किताब गर्दै थिएँ सर, उनीहरू गर्दा गर्दा मैले त हाम्रो हिसाब कति भयो भनेर पैसा बुझाएर चाहिँ म हामी चाहिँ पानी आउनु लाग्छ चिफुलो भयो बाइस तिखिनु छ भन्ने केटाहरूले भने हामी आएको सर। एउटा कुरा, तपाईँहरू जाँदाखेरि चाहिँ सबैजना सँगसँगै जानु, सँगसँगै गइन् सर, रामु सरहरू र चाहिँ शोभाखर दाईहरू अघि जानुभयो, जस्तो पदमहरू लगायत हजुर तपाईँहरू सँगै जानुभयो? पदमहरू हामी त हामी हिँडिसकेका छौँ सर, हिँडिसकेपछि ढाबा जाँदा पदम लिएर पदमले नामले फेला पारे हामीले, त्यो सँगसँगै गइयो अनि हामी पनि हिँडेर गइयो सर, हिँडेर गएको जाँदाखेरि कुरो त्यही हो सर, त्यसरी हिँडेर जानुभयो, हामी हिँडेर गएको सर, त्यहाँ तल गएर तपाईँले भेट्नु भयो, उहाँहरू पछि फेरि जानुभयो, कसले बोला आएको मलाई थाहा पनि भएन, मेरो मोबाइल नम्बर छोडा पनि छैन। अब तपाईँहरू सँगसँगै जाँदाखेरि जो नामे भन्ने भन्नुहुन्छ उहाँ र पदमको बिचमा झगडा परेको होइन सर, होइन हाँस्दै गएको सर, म यताबाट बोल्नुपर्छ, भएको कुरो बोल्नुपर्छ, हाँस्दै ठट्टा गर्दै अलिक पर्दा ढाबा पुगे फेरि सँगसँगै गएको सर, अरू हामी चाहिँ त्यो होइन सर, त्यो केही पनि भएको होइन, पछि त्यहाँ बसेर खाँदाखेरि पनि झगडा भयो, होइन म सुन्न सर, पछि भए भए मैले जान्दिनँ सर, हामी अघि हिँडियो, हामी किन चार बजेभन्दा पनि हामी लगाउँ अघि हिँडेको सर, हामीहरू पछिको कुरो हामीले जानिएन सर, पछिको कुरा हामीले जानिएन सर, त्यही हो मैले देखिएको त्यति हो सर। पछि तपाईँ हामी अघि आएको सर,
तपाईँको घर चाहिँ कहाँनिर हो? मेरो बाटाको बाटोमा घर छ। अब एउटा चिज भन्दोरहेछ, पदम चाहिँ कस्ता मान्छे थिए? पदम त ठिक मान्छे नि, पदम ठिकै थियो नि, हाम्रो लागि ठिकै थिए। के अरे, अब अहिलेसम्म त आयो भने सम्मान गर्ने गर्थ्यो हामीलाई, अर्थ गर्नु मैले केही जान्दिनँ सर। उहाँहरूसित हामी अहिलेसम्म हामी बसेर खा केटाहरू हामी मुस्त बसेर खाएर पनि खाँदैनन्, डराउँछन् मस्त। अघि पछि झैझडा गर्ने खालको स्वभावको थिएँ होइन, त्यो मैले जान्दिनँ सर। मस्त सँगै बसेर कहिले पनि खाएनन् पदमले, मस्त जस्तो सँगै बसेर हाकै कहिले पनि खाएनन्, न नखाएको कुरा हो। अब मेरो सँगैसँगै त्यो दमाइले पनि भएन, सानो मेरो छोरा बराबरको भए पर मस्त हुनुहुन्छ भने कहिले पनि नराउनु भएन। मतलब गाउँघरमा यता त तपाईँको झैझडा गर्ने खालको मान्छे होइन, म जान्दिनँ सर, त त्यसरी बोल्नु होइन, म जान्दिनँ जान्दिनँ सर। त अहिलेसम्म मैले त भएको पनि देखिया पनि छैन, सुनिया पनि छ। मैले कुरोमा घर छोडेर अन्त हिँड्दा पनि हिँड्दिनँ सर, म त्यो कुरो देखिया छैन सर। तपाईँलाई चाहिँ के लाग्छ यो गर्न? खै मैले सर यसै भन्न सक्दिनँ सर। मैले सब हेर्नु हेऱ्यो सर, हेर्दाखेरि हेर्दाखेरि खै मैले केही भन्नै सकिनँ सर। अब त्यस्तो छेउमा होइन सर, म त केही भन्नै सकिनँ सर। अब हाम्रो केही देखिएन, त्यसको गुबु केही फेला पारिएको छैन, मैले केही जान्न सकिनँ सर। त दर्शक भाइ, जुन मृतकको मोबाइल चाहिँ अब सँगै गएका साथीसँग भेटिनु रे, यो घटना रहस्यमय हामीले चाहिँ बुझेका छौँ। यो कदापि त्यो हुनै सक्दैन। अब लड झगडा पऱ्यो, मैले दुई झापड हान्दिएँ, ऊ भागेर गयो भन्दैमा मृतकको मोबाइल नै साथीसँग कसरी आयो भन्ने कुरा चाहिँ रहस्यमय छ। र हामीले पाएको जानकारी अनुसार चाहिँ हिजो मात्रै प्रहरीले त्यो मोबाइल चाहिँ घरबाट फेला पारेको भन्ने कुराहरू आएको छ। र यसको हामी थप पब्लिक यहाँको स्थानीय के भन्छन् भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। दर्शकवृन्द, यति बेला मसँग चाहिँ यो गल्याङ नगरपालिका वार्ड नम्बर 4 वडा सदस्य जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँको नाम के पऱ्यो? ओके, पाण्डे भनेपछि तपाईँको त अब पाण्डे पाण्डे दाजुभाइ भाइ पर्नुभयो है। त्यो घटना चाहिँ के हो भन्दैछ सर? अलिकति घटना त यो धेरै पछि थाहा भयो सर हामीलाई। हामी म यहाँ भट्टो भन्ने पछाडि गाउँमा गएको थिएँ, अनि आएर यसो घर बसेको थिएँ, अनि राम सरले फोन गर्नुभयो सर। राम सरले फोन गरेर ए जगु त्यहाँ सेतुलाई, सेतु भनिन्थ्यो पदमलाई, पदमलाई सेतु भनिन्थ्यो, सेतु लोटिएछ कि के गरेछ अरे, यसो केही लडेको पनि के गरेको पनि मलाई त त्यति थाहा भएन। एकफेर निस्क त भर्लामा भन्ने यो यो उसमा भर्लो भनिन्छ, त्यहाँ बोलाउनु भयो। अनि त्यहाँ बोलाइसकेपछि म त्यहाँ त्यो करिब करिब 8:30 त्यहाँ आएपछि फेरि मैले राम सरलाई फोन गरेँ, राम सर के भएको, घटना घटेकै हो कि के हो भने मलाई शङ्का लाग्यो, घटेकै हो कि के भएको भनेर मैले सोद्धाखेरि राम सरले के भन्नुभयो भने तपाईँहरू त्यहीँ बस्नु, हामी यो घटनाभन्दा अलि माथि छौँ, घटना घटे जस्तो छ भनेर राम सरले भन्नुभयो। कसरी घटेको छ त थाहा छैन है सर फेरि। अनि होइन म यहाँ किन बस्ने, तपाईँहरू त्यहाँ भएर म त्यहीँ आउँछु भनेर, अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो, अनि हामी सरासर उहाँ गयो। गएपछि अब घटना घटिसकेको रहेछ, गएर मृतक जहाँ छ त्यहीँ पुग्यो, पुगेर रातभरि पुगेर बसेको सर। अर्थ अहिलेसम्म अब प्रत्यक्ष बाहिर केही जान सकियो रातभरि कुर्नुभयो तपाईँले सर? रातभरि कुर्नु भएको कारणले पनि सोध्दैछु, घाउ चोटपटक यताउता कुटपिट के देखिन्छ सर त्यसमा? त्यो हामीले पत्ता लगाउन सकिएन होइन, हेर्दाखेरिको कुरा आएर मैले हेर्दा, किन सामान्य हिसाबले यो भिर पहिरोबाट तपाईँको खसेको र सुन चाहिँ खसेको र कसैले तपाईँको चाहिँ कुटपिट गरेर तपाईँले हारिदिएको भने त फरक हुन्छ नि। त्यो यस्तो भयो सर, यस्तो माटोमा गुल्टी भए फरक देखिन्थ्यो, त्यहाँ त एकदम छक्कै ढुङ्गा मात्रै छ, ढुङ्गाले हानेको हो कि त्यहाँ अब लड्दाखेरि ढुङ्गाले काटेको हो कि उनीहरू ढुङ्गाले हान्नु पत्ता लगाउन सकिएन। तपाईँको जनप्रतिनिधि भएर के कुरा पठाउनुहोस् भने हजुर, मृतकको मोबाइल त सँगैको साथीसँग छ रहेछ जस्तो उसको श्रीमतीले बताए अनुसार 6:30 हजुर श्रीमानसँग श्रीमतीले गफ गरिरहेको छ, हजुर 7 त्यो मोबाइल चाहिँ साथीसँग छ, साथी र उसले भनिरहेको छ कि मैले 2 लगाइदिएँ त्यसपछि ऊ भाग्यो भनेर भनिरहेको छ भने चाहिँ जो नामे भनेको जुन व्यक्ति छ नि ऊ चाहिँ कस्तो मान्छे हो सर? तपाईँको वार्डकै मान्छे होला ऊ? होइन, मान्छे त साधारण मान्छे हो, अहिले अघि पछि हिँडडुल गर्दा हाई हेलो भइरहन्थ्यो, अब त्यस्तो होला त्यस्तो गर्ला भन्ने हामीले सोचेकै थिएन। अब अकस्मात वा घटना घटायो या आफै घट्यो, अहिलेसम्म सत्य तथ्य बाहिर प्रहरीले सोही व्यक्तिबाट तपाईँको चाहिँ मोबाइल पनि अहिले बरामद गरेको बरामद हिजो गरेर तपाईँलाई थाहा छ? थाहा छ, म
उसकै घरबाट बरामद गरे, म आफै बसेर बरामद भएको। तपाईँले त्यहाँ सजिलै पनि तपाईँ आफै गर्नुभयो? गरेछु, बरामद भएको। हजुर, यो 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 चिजले चाहिँ घटना के शङ्कास्पद बनायो, शङ्कास्पद बनायो बनायो बनायो। सुरुमा उसले मोबाइल छ भनेर भनेको थिएन, पछि उसै घरबाट त्यो मोबाइल पत्ता लाग्यो, खेला भएर पुलिसले लिएर गयो, मेरै रोभरमा लिएर गयो, लिएर गयो नि सर। पछि अहिले तपाईँले दिनु जानकारी, अहिले कतिजना चाहिँ हिँडिरहेको छ? दुईजना हिँडिरहेको छ, नामादेव र सेतुसँग, सेतुसँग आएका दुईजना हिँडिरहेको छ, चन्द्रकान्त अगाडि बढिरहेको छ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् है त, यसमा यो यो परिवारलाई न्याय दिलाउनुको लागि, यो परिवारको लागि सबैभन्दा नजिकको पात्र तपाईँ भन्न सक्नुहुन्छ है, कुरा भन्नुभयो नि। त्यसले गर्दाखेरि हामी हामी पनि तपाईँसँग एकदमै कन्टिन्यू सम्पर्कमा रहन्छौँ। के गर्नुपर्छ यो परिवारलाई, यो बच्चा दुई तिन दिनको बच्चा छ, अल्पत्र नपुरन, तपाईँको स्थानीय तहले पनि के हो हेरेर पनि हेरोस्, तपाईँले के गर्नुभएको छ यो मेट्रो परिवारहरूसँग? आफूले गर्ने सहयोगहरू गरिरहेको छ भनेको तत्काल, जस्तो तत्काल उसको उपाय उपाय तपाईँ रहन्छ, कमाउने मान्छे नै तपाईँको केही छैन सर। अब बाहिरबाट माग्ने हो, यिनीहरूलाई कसरी पालन पोषण बाँच्नु जरुरी गरिदिनु पर्ने अवस्था। ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला, अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।